र अथवा भनौँ यो जस्तो जो ब्राह्मण कहलिएकाहरूले पनि त्यो कर्मकाण्डका केही श्लोकहरू कण्ठ गरेर त्यो पूजापाठमा मात्रै सीमित भयो भनौँ। हाम्रो हेर्नुहोस्, हाम्रो धर्ममा एउटा नराम्रो परम्परा मैले देखेको, मैले शास्त्रहरूको अध्ययन गर्दै जाँदाखेरि, जस्तो ब्रह्माजीले सरस्वतीजीको बलात्कार गर्नुभयो भन्ने कुरा कसैले, कुनै पण्डितले, कुनै गुरुले, कुनै धर्मगुरुले आजसम्म त्यसको खण्डन गरेन। कुनै शास्त्रमा बलात्कार गर्यो भनेर लेखिएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा, यदि हामीले वेदमा हेऱ्यौँ भने ब्रह्मा र सरस्वतीको बिचमा बाउछोरीको साइनो नै छैन। वैदिक हिसाबले हेऱ्यौँ भने पौराणिक कुरामा ती आए कि ब्रह्माले पनि के भने मानस पुत्री हो सरस्वती भनेको। मानस भनेको चाहिँ उसले आफ्नो चाहिँ योग बलले भनौँ होइन, चेतन शक्तिबाट पैदा गरेको सरस्वती। त्यसको आध्यात्मिक विशिष्ट अर्थ छुट्टै छ, अहिले त्यसमा नजम धेरै समय खान्छ। तर मैले भन्न खोजेको कुरो के हो त भन्दा, वेदभित्र ब्रह्मा शब्द पनि आइरहेको छ, सरस्वती देवी पनि आइरहेको छ। तर त्यो दुईटा बिचमा बाउ छोरीको सम्बन्ध या दाजु बहिनी सम्बन्ध लगायतका त्यस्तो खालको कुनै सङ्केत त्यहाँ हामी पाउँदैनौँ। त्यो कुरा सिधै पुराणमा कसरी आउँछ त भन्दा, ब्रह्माले आफ्नो चेतन शक्तिबाट सरस्वतीलाई पैदा गर्यो र त्यसपछि सरस्वतीलाई कामुक भएर हेऱ्यो, त्यो हामी पाउँछौँ। त्यति मात्र, त्योभन्दा पर केही हामी पाउँदैनौँ। तर समाजमा हल्ला के फैलाइयो त, ब्रह्माले आफ्नै छोरी सरस्वतीलाई बलात्कार गर्यो र हाम्रा पण्डित जसलाई हामी गुरु मानेर ढोगिरहेका छौँ त्यसले कहिले पनि यो भनाइको खण्डन गरेन। यो झुटो कुरा हो, गलत तरिकाले प्रचार गरियो, कहिले पनि भनेन। एउटा कुरो। अर्को कुरो, जब वेदमा रहेकी सरस्वतीको वेदमा रहेको ब्रह्मासँग सम्बन्ध छैन भने पुराणमा कसरी त्यो सम्बन्ध भएर आयो त? पुराणमा किन त्यो खालको ल्याइयो त भन्दा, एउटा धार्मिक पन्थले अर्को ईश्वरलाई स्खलित नगरिकन आफ्नो ईश्वरमाथि नजाने भयो क्या। जस्तो शिवजीको निन्दा गरियो, भगवान् शिवको निन्दा गरियो, अहिले पनि निन्दा गर्छन् क्या। मदिने फटाई पाखण्डीहरू हेर्नुहोस्, जुन शिवलाई चाहिँ तपाईँको वेदले ईश्वरहरूको पनि के भन्छ देवताहरूको वैद्य मानेको छ होइन, र सारा यो चाहिँ जगतका प्राणीहरूको सुस्वास्थ्यको लागि, मोक्षको लागि, मुक्तिको लागि भनेर जुन वैदिक मन्त्रहरूले जुन शिवको जुन रुद्रको चाहिँ उपासना गरेका छन्, त्यस रुद्रलाई ल्याएर तपाईँको चाहिँ पुराणमा ल्याएर के भनियो त, यो त तामसिक देवता हो, यसको चाहिँ उपासना गरेर चाहिँ मोक्ष प्राप्त हुँदैन। किन त भन्दा, त्यो शिवलाई अपमान नगरिकन उसले मान्या देवताको सम्मान नहुने भयो, उसले मान्या देवता माथि नजाने भयो। त्यसले परम्परा कस्तो निम्त्याइ दियो भन्दा, त्यसले परम्परा यस्तो निम्त्याइ दियो कि इन्द्रको पनि त्यही अपमान भयो क्या। इन्द्रलाई पनि पुराणमा त्यसरी नै स्खलित गरियो, त्यसरी नै चरित्र हत्या गरियो जसरी शिवजीलाई वैदिक शिवको चाहिँ अपमान गरिएको छ। अनि त्यसले नतिजा के ल्यायो त भन्दा, त्यसले नतिजा बुद्धिज्म जब आयो त बुद्धिस्टले पनि त्यही गरिदिए। शिव भने के पनि होइन, यो त क्षेत्रपाल हो, बुद्धभन्दा सानो हो भन्ने बनाइदिए। अनि त्यति मात्रै कहाँ हुन्थ्यो र त्यसपछि तिनले त वैष्णवको विष्णु पनि हाम्रो बुद्धभन्दा सानो भन्दै, किन परम्परा त्यही ल्यायो नि त। हामीले त आफ्नो देवता ठुलो बनाउनु, अर्को देवतालाई अपमान गर्दा, पञ्चायन देवता मध्येको एउटा देवतालाई महान बनाउनु, अर्को देवतालाई अपमान गर्ने जुन परम्परा पुराण अन्तर्गत ल्यायो नि, त्यसको नतिजा बुद्धिज्मभित्र पनि हामी देख्छौँ क्या। अनि बुद्धिस्टले पनि के गरिदियो त भन्दा, हिन्दू देवी देवता भन्दा माथि बुद्ध राखिदियो। जैनहरूले के गरिदिए, हिन्दू देवी देवता भन्दा माथि महावीरलाई आउने तीर्थाङ्करलाई राखिदिए। अनि सिखहरूले या भनौँ अर्कोले के गरिदियो त, हिन्दू देवी देवता भन्दा माथि गुरु। जस्तो नानक देवको कुरो आउँछ, नानक देवले समेत तपाईँको चाहिँ शिव लगायतका देवी देवता के पनि होइनन् भन्ने टाइपको कुरा गरे क्या। भएन र हाम्रो धर्म संस्कृतिमाथि यसले आक्रमण गर्यो भनेर त्यसको रिसमा उसलाई चाहिँ क्रुसमा झुन्ड्याउन जबरजस्ती गभर्नरलाई उनीहरूले दबाब दिएको र जनताको दबाब सहन नसकेर गभर्नरले यसलाई लगेर क्रुसमा टाँसिदेऊ भनेर आदेश दिएको। त्यो जहाँ पनि हुन्छ क्या। जस्तो हिन्दू धर्मभित्र पनि हिन्दू परिवारमा जन्मेको छ अनि हिन्दू धर्म संस्कृति हिन्दू परम्पराको खेदो खन्दै हिँड्ने बाबुरामपट्टि मलाई रिस उठ्याछ नि त। म जस्ता तमाम हिन्दूहरूलाई रिस उठ्याछ। त हामीलाई पनि के लाग्छ नि, यसलाई त समातेर भौतिक आक्रमणै गर्न पाए हुन्थ्यो भन्ने त लागिरहेको हुन्छ नि मान्छेलाई। जस्तो मानसिकता अहिले हिन्दू धर्ममा जन्मेर हिन्दू धर्म संस्कृतिको खोइरो खनिराख्दाखेरि बाबुरामपट्टि मेरो मानसिकता जस्तो छ, त्यस्तै मानसिकता तत्कालीन समयमा यहुदीहरूको जिजसपट्टि थियो।
त उनीहरूले के गरेको त मासका मास हुल्का हुल गएका छन् नि त त्यो त गभर्नर त्यो पिलातसको चाहिँ घरमा कि यसलाई झुन्ड्या भनेर उनीहरूले त्यसलाई प्रेसर दिएका छन् अनि त्यो जनताको मासको प्रेसर थेक्न नसकेर उसले निर्णय गर्न बाध्य भएको छ कि यसलाई लगेर क्रुसमा झुन्ड्याइदियो त कुरो त्यति मात्रै हो त्यस पछाडि त उसका चाहिँ चेलाहरूले अब त्यसलाई चाहिँ के भन्छन् दैवीकरण गर्नलाई त्यसपछि भागे भन्ने हो कि के हो त्यो यस्तो छ चिहानमा लगेर गाड्यो भनेको छ तर त्यो गाड्ने भनेको हाम्रो जस्तो खाल्टो खनेर चाहिँ पुर्ने चिहान होइन त्यहाँ इजरायलको चिहान कस्तो हुन्थ्यो भने पहाडमा गुफाहरू हुन्थे क्या अनि गुफाको मुखमा चाहिँ एउटा ठुलो पत्थरले ढाकिदिन्थ्यो तिनीहरू हेर्नुहोस् त्यो गुफा भनेपछि यही कोठा जस्तो 2-4 जना मान्छे मजाले अटाउने भुइँमा लेटे पनि सुते पनि मजाले पल्टेर सुत्न मिल्ने उभिए पनि मजाले उभिन मिल्ने त्यस्ता खालका फराकिला कोठा जस्ता गुफाहरू हुन्थे जसलाई चाहिँ चिहान भनिएको छ र त्यो चाहिँ यूहन्नाको पुस्तकहरूतिर हेर्न थाले या चाहिँ गोस्पलहरूमा राम्रोसँग अध्ययन गर्न थाल्नुभयो भने जिजसलाई त्यो चिहानमा लगेर बन्द गरिसके पछाडि जब त्यो मरियम मग्दलिनी जान्छ त्यहाँनिर त्यहाँ उसले 2टा स्वर्गदूत देख्यो भन्छ क्या त्यो स्वर्गदूतको हाइट मानौँ तपाईँको 5 फिट थियो भने पनि उनीहरू त भित्र उभिरहेको थिए चिहानभित्र उभिरहेको थिए भनेपछि त्यो चिहान कमसेकम पनि 5 फिट अग्लो 5 फिट अग्लो चिहान छ त्यहाँभित्र जिजसको लास चाहिँ सुताएको छ भने 5 फिट चौडाइ पनि थियो होला त्यो 5 फिट अग्लो 5 फिट चौडाइ चिहानहरूलाई तपाईँको चाहिँ मतलब हामीले नेपालीहरूले चिहान भनेर बुझ्दाखेरि माटो खनेर पुर्ने भनेर बुझ्छौँ र गलत भनौँ न बाइबलको चिहानलाई हामी गलत तरिकाले बुझिरहेछौँ त्यो चिहान नेपालीले बुझ्ने चिहान होइन त्यो चिहान भनेको गुफा हो जो चाहिँ फराकिलो हुन्थ्यो कोठा जस्तो हुन्थ्यो त त्यसमा मेरो चाहिँ तर्क के हो भने त्यो त चिसो हुन्छ नि त चट्टान त चिसो हुन्छ माटो त चिसो हुन्छ अनि त्यो चिसो भुइँमा उसलाई सुताएपछि जो अनकन्सियस अवस्थामा अचेत अवस्थामा ऊ गएको थियो चिसोपनले गर्दा ऊ चेत अवस्थामा आयो र त्यस पछाडि उसले जुन लुगा लगाइएको थियो उसलाई क्रुसमा टाँग्दाखेरि उसले ती सबै लुगाहरू खोलेर त्यहाँ फाल्यो र त्यहाँ भनौँ अरू कुनै त्यस्ता फोहोर लुगाहरू लगायो जुन लुगाहरू हेर्दाखेरि झट्टै यो किसान हो कि माली हो कि या फोहोर काम गर्ने मान्छे हो कि भने जस्तो भनक छनक त्यस्तो मिलोस् कि शङ्का कसैलाई नहोस् त्यस्तो खालको लुगा लगाएर ऊ निस्क्यो त्यहाँबाट नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा लाइभ, लम्कीमा रहेको लम्की एफएमबाट पनि एकसाथ सुनिराख्नु भएको छ। मोबाइल एप्लिकेसन र अनलाइनमा पनि हामी उपलब्ध छौँ। नागरिक सवालमा मैले समसामयिक विषयवस्तु, समाजका विविध पक्षमा अध्ययन गरिराखेका, अभियानहरू चलाइराख्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेको छु। आज मैले सनातन धर्म महासङ्घ नेपालका महासचिव अभिषेक जोशीसँग कुराकानी गर्नेछु। उहाँ स्टुडियोमै आउनुभएको छ र उहाँले सनातन धर्म महासङ्घको गठनको उद्देश्य, यसले काम के गरिराखेको छ, सनातन धर्म भन्ने बित्तिकै अब सनातनदेखि मान्दै आएका रीति परम्परा रिवाजहरू चालचलनहरूको अनुसरण गर्नुपर्छ भन्ने होला उहाँहरूको, र सँगसँगै त्यसमा आवश्यक सुधारका कुराहरू जहाँ जहाँ कमी कमजोरी रहेको छ त्यसलाई परिमार्जन गर्दै समय सापेक्ष व्यक्तिको हितको लागि, समाजको र राष्ट्रको कल्याणका लागि हामीले व्यवहारहरू प्रदर्शन गर्नुपर्छ भन्ने मान्यता सबैको हुन्छ नै। धर्म पनि एउटा व्यवहार न हो र म यही विषयमा कुराकानी गर्नेछु र उहाँ एउटा हिन्दू धार्मिक अभियानकर्ता पनि हो। सनातन धर्मको प्रवर्धनका लागि उहाँले काम गरिराख्नु भएको छ। यो क्षेत्रमा एउटा प्रखर र चिनिएको व्यक्तित्व हुनुहुन्छ। स्वागत गरेँ यहाँलाई नागरिक सर। जय शम्भु हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। अब यो अभिषेक जोशीजी, तपाईँ महासङ्घ, सनातन धर्म महासङ्घको महासचिव हुनुभएको छ। यो सनातन धर्म महासङ्घ कस्तो संस्था हो? विश्व हिन्दू महासङ्घ छ, यस्ता यस्ता थुप्रै हुन्छन्। तपाईँहरूको यो सङ्गठनले, महासङ्घले के गर्छ, कस्तो काम गर्छ, के गरिराख्छ? धार्मिक क्षेत्रमा विश्व हिन्दू महासङ्घ नेपालमा खुलेको पहिलो धार्मिक सङ्गठन थियो र त्यसको अवधारणा चाहिँ विश्वभरिका हिन्दूहरूको चाहिँ अभिभावक सङ्गठन बन्ने भन्ने थियो।
र इन्डियाका पनि जति धार्मिक सङ्गठनहरू छन् त्यतिखेर विश्व हिन्दू महासङ्घले उनीहरूको पनि अभिभावक जस्तो भएर काम गरेका थिए। तर केही समय पछाडि भनौँ तपाईँको चाहिँ झन्डै 10-15 या 20 वर्षदेखि त्यो संस्था नाम मात्रको भयो। त्यसले सामाजिक सक्रियता देखाउन सकेन, धार्मिक क्षेत्रमा भइरहेको आक्रमणलाई त्यसले रोक्न सकेन, मठ मन्दिरहरूको जुन दुर्दशा तपाईँ हामी देख्दैछौँ त्यसलाई सुधार्नको लागि त्यसले पहल गर्न सकेन। त्यसो हुँदाखेरि उसको कमजोरीको कारणले धेरै धार्मिक सङ्गठनहरू खुले र उनीहरूले आफ्नो योग्यता अनुसार, क्षमता अनुसार, सामर्थ्य अनुसार समाजमा एक खालको जागरणको कार्यक्रमहरू लिएर गए। जागरण भयो पनि। यही दौरानमा अब हामीले सनातन धर्म महासङ्घ भनेर किन खोल्यौँ त भन्दाखेरि नेपालको धार्मिक पहिचान बोकेका विशिष्ट धर्महरू हिन्दू, बुद्धिस्ट, किराँत, बोन, जैन, सिख लगायतका जो ओमकार परिवार पनि भनेर हामी चिन्छौँ, यो धर्म संस्कृतिहरूलाई राज्यले विशेष व्यवस्था गर्नुपर्छ, विशेष व्यवहार गर्नुपर्छ र यी धर्महरूले नेपालको अन्तर्राष्ट्रिय धार्मिक सांस्कृतिक पहिचान बोकेको हुनाले र नेपालको पर्यटन क्षेत्रमा यी धार्मिक धर्म सम्प्रदायको महत्त्वपूर्ण भूमिका पनि भएको हुनाले नेपाल सरकारले हिन्दू, बुद्धिस्ट, किराँत, बोनहरूको कारणले पैसा कमाइरहेको छ क्या। त त्यो कारणले गर्दा नेपालको अर्थतन्त्रमा जुन धर्मले योगदान दिएको छ त्यो धर्मको लागि पनि त सरकारले खर्च गर्नु पर्यो नि त। कमाएपछि त्यसको संरक्षण गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, त्यसको सुधार गर्नुपर्ने ठाउँ छ भने सुधार गर्नु पर्यो, त्योसँग सम्बन्धित भएर केही अध्ययन केन्द्रहरू खोल्नुपर्ने हुन्छ भने त्यो गर्नु पर्यो भन्ने लगायतका कुराहरू चाहिँ कतैबाट नआइरहेको हुनाले हामीले के भन्यौँ भने यसरी लिएर जाउँ अब भनेर हामीले यो खोल्यौँ। र हाम्रो कन्सेप्ट नै के हो त भन्दा नेपालका मूल धर्म संस्कृतिलाई संविधानमै घोषणा गरेर सरकारले चाहिँ यो चाहिँ नेपालको मूल धर्म संस्कृति हो, यसलाई कन्भर्जनमा निकै कठोर भएर बस्नुपर्छ। सरकारले कन्भर्जन गर्नै पाइँदैन र यो क्षेत्रले नेपालको अर्थतन्त्रलाई टेवा पुर्याइरहेको हुनाले यसमा चाहिँ नेपाल सरकारको लगानी रहन्छ भन्ने कुरामा सरकार प्रष्ट हुनु पर्यो। र त्यसै अन्तर्गत रहेर शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा होला या मठ मन्दिर संरक्षणको सवालमा होला या अन्य विविध प्रकारका गुरुजनहरू भनौँ त जो पनि धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सेवा सुविधाका कुरा होलान्, ती तमाम कुराहरूमा चाहिँ त्यसपछि राज्यले लगानी गर्नु पर्यो। मूल कन्सेप्ट चाहिँ यही भयो हामीहरूको। अब सरकारले अथवा राज्यले स्कुलहरूमा, शिक्षामा, स्वास्थ्यमा लगानी गर्न सकिरहेका छैन, धर्ममा पनि लगानी गर्नु पर्यो भन्ने कुरा अलिक कमाइरहेको छ नि त, कमाइरहेको छ। त नेपालको तपाईँले धार्मिक पर्यटन, नेपालको पर्यटन नै हेर्नुभयो भने पनि सरकारले पर्यटन मात्र भनिरहेको छ, तर नेपालमा आउने अधिकांश पर्यटकहरू यहाँको धर्म संस्कृतिप्रति आकर्षित भएर आइरहेका हुन्। हामी कहाँ जति पनि यहाँ चाहिँ भवनहरू छन् भनौँ होइन, पुराना भवनहरू सबै मठ मन्दिरको रूपमा रहेका छन्। हामीसँग जति पनि वन जङ्गलहरू छन् धार्मिक क्षेत्रकै रूपमा रहेका छन्। हामी कहाँ जति पनि हिमालहरू छन् कुनै जाति विशेषले पूजा गरेरै बसिरहेको, त्यसलाई देउता मानेरै बसिरहेको छ, चाहे कुम्भकर्ण हिमाल होला, चाहे सगरमाथा होला, चाहे माछापुच्छ्रे होला, चाहे अन्य कुनै होला। त्यो क्षेत्रमा बसेका जाति समुदायले त त्यसलाई देउता मानेर पुजिरहेको छ नि त। त्यहाँनिर त्यो पर्यटक आइरहेको छ भने त उसले त्यो आरोहण मात्रै गरेको छैन नि त, त्यहाँ आइराख्दाखेरि त्यहाँको धर्म संस्कृति पनि उसले अध्ययन गरिरहेको छ। यसरी तमाम कुरा तपाईँले हेर्नु, जस्तो होली मनाउनलाई आइरहेका छन्, शिवरात्रि मनाउनलाई आइरहेका छन्, तपाईँ के भन्छ इन्द्र जात्रा हेर्नको लागि त्यो सम्बन्धी अध्ययन गर्न आइरहेका हुन्छन्। त यी सबै कुराहरू के हो त भन्दा धार्मिक क्षेत्रको कारणले नेपालमा अधिकांश पर्यटकहरू आइरहेका छन्। यो प्रष्ट कुरा हो। त्यो हामीले पनि देख्छौँ, भेट्छौँ, कुराकानी गरौँ भने यो कारणले आएको भनेर ऊ आफैले पनि बताइरहेको अवस्था हुन्छ नि। जुन क्षेत्रबाट नेपाल सरकारले पैसा कमाइरहेको छ नि त्यो क्षेत्रको संरक्षण गर्ने, त्यो क्षेत्रलाई लगानी गर्ने, त्यो क्षेत्रलाई अझ प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ अझ प्रवर्धन गर्ने, अझ विश्वमाझ स्थापित गर्ने दायित्व पनि त हुन्छ नि। अनि पैसा चाहिँ कमाइराख्ने त्यहाँबाट, अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ लगानी पनि नगरिदिने, त्यसको सुरक्षा पनि नगरिदिने, त्यसको सम्वर्धन पनि नगरिदिने, त्यसको विकास पनि नगरिदिने, त्यो त हुँदैन नि त। तर जुन क्षेत्रबाट सरकारले कमाउँछ, शिक्षाबाट कमाउँछ, शिक्षामा लगानी गर्नुपर्छ, स्वास्थ्यमा कमाउँछ, स्वास्थ्यबाट लगानी। शिक्षा र स्वास्थ्य भनेको त जीवनको चाहिँ एउटा नागरिकको चाहिँ मौलिक अधिकार अन्तर्गत भयो, त्यसमा त राज्यले जसरी पनि लगानी गर्नै पर्छ। त्योभन्दा इतर पनि जहाँबाट सरकारले आम्दानी गर्छ त्यसमा पनि लगानी र त्यसको सुरक्षाको दायित्व त सरकारकै हुन्छ। भनेपछि नेपालका मौलिक धर्म परम्परा अथवा धार्मिक क्षेत्रहरू धार्मिक पर्यटन प्रवर्धनका केन्द्र हुन सक्छ।
यो कुरा छुटेको छ राज्यको लगानीबाट। होइन, हामी के भन्छौँ भने हामी भन्छौँ इन्डियामा या भनौँ विश्वमा झन्डै 1 अर्बभन्दा बढी हिन्दूहरू छन् हामी नै भनिरहेका छौँ। विश्वभरिको सङ्ख्या निकाल्यौँ भने इन्डियामा मात्रै 80-90 करोडभन्दा बढी हिन्दूहरू छन्। त्यसै गरी हामी के भन्छौँ विश्वमा यति जनसङ्ख्या चाहिँ बुद्धिस्टहरूको छ, चाइनामा यत्रो ठुलो चाहिँ बुद्धिस्टहरू छन् भन्छौँ। तर तिनलाई तिमीहरूको धर्मको मूल आस्थाको केन्द्र नेपाल हो भनेर कहिले हामीले ल्याउन सकेका छैनौँ। लुम्बिनीमा बुद्धिस्टहरू होइन, स्वयम्भूनाथ छ, तपाईँको चाहिँ बौद्धनाथ छ, त्यसै गरी तमाम अन्य क्षेत्रहरू छन् जहाँ बुद्धिस्टहरूलाई आकर्षित गर्न सकिन्छ। त्यसरी पशुपतिनाथ लगाएर मुक्तिनाथ, तपाईँको जानकी मन्दिर लगायत अन्य तमाम मन्दिरहरू छन्। यहाँ हाम्रै सुदूरपश्चिममा पनि थुप्रै त्यस्ता चाहिँ धार्मिक क्षेत्रहरू छन्। तपाईँ खप्तडको कुरा गरौँ या अरू कुराहरू गरौँ होइन, या तपाईँ के भन्छन् त्यो जुम्लाको छ, बढीमालिका छ, चन्दननाथ मन्दिर छ, तमाम छन् जहाँनिर इतिहास पनि छ, पौराणिक महत्त्व पनि छ, आध्यात्मिक शक्ति पनि छ, नदीहरूसँग जोडिएका सभ्यताहरू पनि छन्। त्यो अध्ययनको केन्द्र बन्न सक्छ, अभ्यासको साधनाको केन्द्र बन्न सक्छ। त त्यसलाई प्रमोट गर्ने दायित्व कसको त? त्यसमार्फत त यहाँ तपाईँको करोडौँ पर्यटक ल्याउन सक्ने सम्भावना त जिउँदैछ नि। त्यतापट्टि सोच्ने हो भने त लाभ त राज्यलाई पनि हुन्छ। लाभ त्यो सँगसँगै हिन्दू धर्म नमान्ने तर व्यवसायमा संलग्न मान्छेलाई पनि त हुन्छ नि। एउटा पर्यटक नेपाल आइरहेछ भने उसले त त्यहाँ तपाईँको चाहिँ क्रिस्चियन व्यवसाय होस् चाहे मुस्लिम व्यवसाय होस् त्यसलाई पनि लाभ दिइरहेको छ। र त्यसले त नेपाल सरकारको राजस्व पनि आम्दानी पनि बढाइरहेको हुन्छ। भनेपछि जुन क्षेत्रबाट राज्यलाई समृद्धितिर जान सहज भइरहेको छ, सजिलो भइरहेको छ, त्यतातिर त सरकारले ध्यान दिन पऱ्यो नि। हाम्रो चाहिँ के भइदियो भने म धर्मनिरपेक्ष हुँ भन्ने सरकारले, अनि पशुपतिमा चाहिँ विकास कोष गठन गरेको छ, त्यहाँ चाहिँ फेरि सरकारी नियुक्ति नै दिनुपर्ने। त्यो पनि नियुक्ति पनि कसरी भने करोडौँ करोड रुपियाँ घुस खिलाएपछि अनि सदस्य सचिव नियुक्ति हुने। त्यो व्यक्ति पनि फेरि विवादित हुने। विवादित हुने यो अहिलेको सदस्य सचिवको कुरा मात्रै होइन, योभन्दा अगाडि नियुक्त भएकाहरूको पनि उनीहरूको नियुक्तिको समयमै यी कुरा बाहिर निस्किन्छन् क्या, यति करोड रुपियाँ दिएर नियुक्त भएर आयो भनेर। र त्यसको खण्डन कसैबाट भइरहेको सुनिँदैन। फेरि खण्डन नहुनु, चुप लाएर बस्नुको कुरो के भने पैसा दिएरै आएको। त त्यस्तो निकाय जहाँ सरकारले पदाधिकारी चयन गर्दाखेरि हस्तक्षेप गर्छ, आम्दानीमा आँखा गाडेर बस्छ, तर त्यसैलाई फेरि संरक्षण गर्दिन भन्छ भने यो त स्वार्थी प्रवृत्ति हुन्छ नि त। कि छोड्दिन पर्यो, तिमीहरू कमाइ खाऊ, जे गर्नु छ गर, राज्य धर्मनिरपेक्ष भएको हुनाले यो क्षेत्रमा म हातै हाल्दिनँ, तिम्रा मठ मन्दिर तिमी आफै संरक्षण गर, आफै प्रवर्धन गर, आफै प्रचार गर, जेसुकै गर्नु छ आफै गर भनेर कि धार्मिक क्षेत्रलाई छोड्नु पर्यो? जसरी चर्च र मस्जिदहरू खुला छोडिदिएको छ। होइन म दायित्व लिन्छु भनिसकेपछि त त्यो दुहुनो गाई जस्तो दुध मात्र चाहिँ लिन खोज्ने, घाँस नहाल्ने हो भने त त्यो त मिल्दैन नि कुरोकानी। पशुपति लगायत लुम्बिनी विकास क्षेत्र यो चाहिँ धार्मिक क्षेत्रहरूमा त्यही भइराखेको छ। मुक्तिनाथ लगायत सबै त्यहाँ छोडिदिउँ न तपाईँ। हामी सुदूरपश्चिमका जो ठुला मन्दिरहरू छन् ती मन्दिरका व्यवस्थापन समितिहरू, संरक्षण समिति भनेर जे नाममा समितिहरू खुलेका छन् तिनले के गर्दैछन् त? तिनले पनि त्यही गर्दैछन् जो सरकारले पशुपतिनाथ र चाहिँ लुम्बिनीमा गरिरहेको छ क्या। मन्दिरको आम्दानी खाने, तर त्यो मन्दिरको संरक्षण हुनुपर्छ। त्यहाँ वरिपरि धर्मान्तरण गर्न दिनु हुँदैन। त्यहाँ वरिपरिका मानिसहरूमा धार्मिक भावना चाहिँ जगाएर राख्नुपर्छ। धर्मको आध्यात्मिक महत्त्व के हो, दैविक महत्त्व के हो, भौतिक महत्त्व के हो, त्यो सबैलाई सिकाउनुपर्छ। त्यो खालको चाहिँ कार्यक्रम चलाउनुपर्छ। त्यस्तो खालको पाठ्यक्रमहरू तयार पार्नलाई प्रेसर दिनुपर्छ भन्ने तिनलाई कहाँ मतलब छ र? तिनलाई त मन्दिर समितिमा किन बस्ने? किनभने स्थानीय सरकारबाट पैसा लिएर खान पाइन्छ। मन्दिरका चाहिँ होइन सङ्घहरूले दिन्छन्, घन्टीहरू त्यहाँ चढाइएका घन्टीहरू बेच्न पाइन्छ। त्यहाँ चढाएका के छन् बेच्न पाउने कुराहरू, ती लगेर मार्केटमा बेचेर पैसा ल्याउन पाइन्छ। त्यसपछि यज्ञ लगाएर पैसा कमाउन पाइन्छ। त्यो कारणले तिनीहरू त्यहाँ सक्रिय भएका छन्। तिनमा आस्था कहाँ छ र? आस्था भइदिएको भए त धर्मको नाममा विशेष गरेर हिन्दू मन्दिरहरूमा जुन पैसाको खेलो भइरहेको छ नि त्यो खेलो फिटिक्कै हुने थिएन क्या। त यसलाई पनि सुधार्नु पर्ने भएको छ। आदरणीय श्रोता नागरिक सवाल सुनिराख्नु भएको छ यहाँले दिनेश एफएम र लम्कीमा रहेको लम्की एफएम दिनेश खबरको फेसबुक पेजबाट। यो संवादको भिडियोलाई हामी युट्युबमा पनि राख्ने गर्छौँ। dineskhbar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। सनातन धर्म महासङ्घका महासचिव अभिषेक जोशी हुनुहुन्छ, उहाँसँग म संवाद गरिराखेको छु। धर्मान्तरणका कुराहरू, हिन्दू धर्मले फेरि शोषण गर्यो, दमन गर्यो, यो भित्र विभेद छ भन्ने कुराहरू पनि छन्।
त्यसमा कसरी सुधार ल्याउन सकिन्छ, धर्मान्तरणबाट समाजका सोझा साझा व्यक्तिहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ र धर्म अथवा हिन्दू बौद्ध र किराँत धर्मको त्रिवेणी रहेको नेपाललाई एउटा धार्मिक पर्यटनको प्रमुख केन्द्र कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी चर्चा गरिराखेका छौँ। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। हामीलाई सुन्दै गर्नु। एउटा हेल्दी सुरुवात हर दिन साथ छ वेस्ट बे हुन्छ लाइफ ह्यापी ह्यापी हर दिन साथ छ वेस्ट बे फाइबर एनर्जी न्यूट्रिएंट्स हर दिन साथ छ वेस्ट बे रहौ ह्यापी खाऊ हेल्दी हर दिन साथ छ वेस्ट बे फाइबर एनर्जी साथै न्यूट्रिएंट्स भएको वेस्ट बेक बिस्किट्स हेल्दी खाऊ ह्यापी रहौ सुदूर वेस्ट बेक। आईसीयू एनआईसीयू भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091 526 681 9865 68 0100 र 98 046 00 745। आहा कति चम्किलो लुगा लगाएको नयाँ हो? होइन नि पुरानै लुगा हो। अनि यति चम्किलो? यो त पचडकी सोप इन्डस्ट्रिज प्रालीको कमाल हो नि। तपाईँ पनि यस्तै नयाँ देखिने चम्किलो लुगा लगाउन चाहनुहुन्छ भने पचडकी सोप इन्डस्ट्रिज प्रालीको दामी डिटर्जेन्ट लिक्विड प्रयोग गर्नुहोस्। लन्चिङ अफर 5 देखि 10% छुट, 12 किलो पाउडरमा आधा किलो फ्री, शपिङ ब्याग सहित दाग रहित जिन्दगी। पचडकी सोप इन्डस्ट्रिज प्राली धनगढी कैलाली। सम्पर्क 091 575 100। नागरिक सवालमा सनातन धर्म महासंघका महासचिव अभिषेक जोशी हुनुहुन्छ। उहाँसँग मैले संवाद गरिराखेको छु। अभिषेकजी पुनः स्वागत छ। धन्यवाद। यो यहाँहरूले सनातन धर्मको प्रवर्धन गर्ने चाहिँ भन्ने, तर यही भित्र पनि जस्तो सनातन धर्मभित्र भइराखेका अथवा अभ्यासमा रहेका विकृति विसङ्गतिहरू छन्, तिनलाई न्यूनीकरण गर्न अथवा त्यो हुँदै नदिन पनि काम गरिराख्नु भएको छ। हामीले त्यो गरिरहेका छौँ। हामीले पछिल्लोचोटि अम्सियार र बम्सियारको नीति ल्यायौँ जातीय विभेद हटाउनुको लागि। यो अम्सियार र बम्सियारको नीति के हो त भन्दा वैदिक व्यवस्था हो यो चाहिँ। किनभने त्यहाँ के भनिएको छ भने एउटा कुरा त हामी जब गोत्र परम्परालाई मान्छौँ भने चाहे त्यो बाहुन होस् चाहे त्यो दलित होस् उसको गोत्र एउटै छ। गोत्र एउटै हुनुको मतलब के भन्दा कुनै एउटा ऋषिको सन्तान, गौतम ऋषिको सन्तान गौतम गोत्र भयो भने त्यो गौतम गोत्र भएको मान्छे तपाईँ बाहुन पनि भेट्नुहुन्छ दलित पनि भेट्नुहुन्छ। त्यो किन भयो त? त्यो कालान्तरमा केही न केही गडबडी भएको छ भन्ने कुरा एउटा त्यसले जनाउने भएको हुनाले गोत्र परम्परा अन्तर्गत गएर या भनौँ त्यो इतिहासलाई समाजमा स्थापित गरेर समाजलाई पढाएर हामी एउटै ऋषिका सन्तान हौँ, त्यही भएर एउटा सानो र एउटा ठुलो हुँदैन भन्ने कुरो समाजलाई सिकाएर एउटा त्यहाँबाट गर्न सकिन्छ। अर्को अम्सियार भनेको त पृथ्वी त सबैको साझा घर हो नि त। यदि उपनिषदकै हिसाबले हेऱ्यो भने पृथ्वीलाई त शूद्र वर्णमा राखेको छ क्या।
पालन पोषण गर्ने भएको हुनाले शूद्र वर्णमा राखेको छ। अब शूद्र वर्ण धारण गरेको पृथ्वीमा बसेर चाहिँ विभेद गर्न त पाइएन नि त। फेरि यस्ता तमाम कुराहरू छन् कि शास्त्रहरू नै समातेर र शास्त्रमा भएका कथाहरूलाई पनि एउटा उदाहरणको रूपमा लिएर जानुपर्ने भएको छ। जस्तो तपाईँको अब वेदव्यासको नाममा हामी गुरु पूर्णिमा मान्छौँ, तर वेदव्यासको जन्म, उनको आमा, उनको चाहिँ पारिवारिक पृष्ठभूमि हेऱ्यो भने त अहिलेको हिसाबले त उनलाई त शूद्र वर्णमै या दलित वर्णमै राख्नुपर्ने त्यो खालको हुनसक्छ। किनभने अब आमा माझीको छोरी होइन, त्यस पछाडि चाहिँ भनौँ बुवा पराशर ऋषि, आमा चाहिँ माझीको छोरी भनेपछि अहिलेको समाजको चलन या भनौँ पछाडि जुन जात व्यवस्थाको चलन आयो त्यो अनुसार त उनले त ब्राह्मण कर्म सोच्नै पनि नपाउनु पर्ने हो। तर हामीले वेदव्यासलाई के भन्यौँ त भन्दाखेरि के अरे सबैभन्दा महान ऋषि मान्यौँ क्या हामीले। उनले चाहिँ वेदहरूको चाहिँ 4वटा चाहिँ विभाग गरिदिए। त्यस पछाडि कलियुगलाई चाहिँ दृष्टि गरेर भनौँ कलियुगका मानिसहरूको चेतना के भन्छन् यो मानसिक क्षमता कमजोर हुन्छ, त्यसकारण उनीहरू सबै कुरा बुझ्दैनन् भनेर सजिलो तरिकाले चाहिँ शिक्षाको एउटा विधि उनले बसालिदिए भन्ने कुरा हामी मान्छौँ। र त्यही कारणले गर्दा अन्य ऋषिको नाममा गुरु पूर्णिमा नमानेर हामीले वेदव्यासको नाममा गुरु पूर्णिमा मान्यौँ भनेपछि एउटा कुरो त्यो। अर्को प्रमाण के हो त भन्दा जसरी वेदव्यासको आमा माझी थिइन् तर हामीले उनलाई ब्राह्मण मान्यौँ, त्यसै गरी रावणको आमा राक्षसी थिइन्, आमा चाहिँ ब्राह्मण नै थिए, ऋषि नै थिए होइन, बुवा चाहिँ ऋषि नै थिए, आमा चाहिँ राक्षसी थिइन्। तर रावणलाई हामीले कहिले पनि ऋषिपुत्र या ब्राह्मण भनेर चिनेनौँ नि, हामीले त उसलाई राक्षसै भनेर चिन्यौँ क्या। आमाको गुण नै बोकेर रावणलाई चिन्यौँ हामीले। तर पराशरलाई आमाको माफ गर्नु होला, वेदव्यासलाई आमाको होइन कि बुवाको गुणबाट चिन्यौँ हामीले, पराशरको गुणबाट चिन्यौँ। भन्दाखेरि त्यहाँ त जन्म या जातको कुरै आएन क्या, त्यो कर्मको कुरा मात्र आयो। उसले कुन कुरा अप्नाउँछ र कुन बाटोमा हिँड्छ। यदि वेदव्यास पनि चाहिँ भनौँ डुङ्गा खियाउँदै बसेका भए, माछा मार्दै बसेका भए सायद हामी उनलाई आमाकै उसबाट गुणबाट चिन्थ्यौँ होला। तर उनले त त्यो गरेनन्। उन त चाहिँ कर्म आफ्नो चाहिँ भनौँ अध्ययनतिर लागे, शास्त्रहरू पढे, शास्त्रहरूलाई सहजीकरण गर्नतिर लागे, त्यही कारण हामीले उनलाई ब्राह्मण नै भनेर चिन्यौँ। रावण ज्ञान त हासिल गर्यो तर बाउको कर्म नसमातेर या ब्राह्मण कर्म नसमातेर राक्षसी कर्ममा जाँदाखेरि हामीले उसलाई चाहिँ आमाकै गुण राक्षसी गुणबाटै चिन्यौँ। उसलाई राक्षसी भने हामी त ब्राह्मण भनेर उसलाई मानिरहेको छैनौँ। त्यस्ता अन्य पनि तमाम उदाहरणहरू छन्। जस्तो तपाईँले रामायणमै हेर्नुभयो भने पनि, महाभारतमै हेर्नुभयो भने पनि भगवान् राम र चाहिँ श्रीकृष्णले कसैसँग जातीय विभेद गरेको भन्ने हामी कहीँ पाउँदैनौँ। बरु तत्कालीन समाजका निमुखा गरिब भनिएका मानिसहरूसँग उनीहरूको संसर्ग भएको, उनीहरूसँग मित्रता कायम गरेको, उनीहरूलाई सहयोग गरेको, उनीहरूको घरमा अतिथिको रूपमा गएर उनीहरूले जे कुरा दिए त्यो कुरा खुसी खुसी हाँसी हाँसी खाएको होइन, आफूभन्दा बढी दर्जा उनीहरूलाई दिएको हामी पाउँछौँ क्या। जस्तो तपाईँको भगवान् रामले सबरीलाई गरेको सम्मान र त्यसै गरी श्रीकृष्णले सुदामालाई गरेको सम्मान यदि हामीले हेऱ्यौँ भने त्यो आर्थिक रूपले विपन्न भएका मानिसहरू या भनौँ कसैले समाजमा कसैले पनि मान सम्मान नदिएका मानिसहरूलाई पनि भगवान् राम र श्रीकृष्णले सम्मान दिनुभएको छ। र यस्तै कुराहरू के हुन्छ भन्दाखेरि वास्तवमा हाम्रो धर्मले कहीँ पनि जातको आधारमा या उसको चाहिँ आर्थिक अवस्थाको आधारमा या उसको शरीरको चाहिँ बनावटको आधारमा, जस्तो अष्टावक्र ऋषिको म कुरा गर्न चाहन्छु, उनको शरीर 8 ठाउँमा भाँचिएको थियो भनिन्छ क्या। मान्छेहरू उनको शरीर देखेर हाँस्थे रे, तर जब उनले आफ्नो विद्वता प्रदर्शन गरे ती हाँसिराखेका मान्छे नै उनीसँग नतमस्तक भए। र राजा जनकका त उनी त तपाईँको त गुरु नै बने त्यसपछि अष्टावक्र। र अष्टावक्रले राजा जनकलाई दिएको ज्ञानलाई हामी अष्टावक्र गीता भनेर चिन्छौँ। सायद श्रीमद् भगवद् गीता पछाडि सबैभन्दा बढी प्रख्यात गीता हिन्दू धर्मभित्र अष्टावक्र गीता नै। चाहिँ हाम्रो धर्मले के हो त, मूल सनातन धर्मले के हो त भन्दा जो आँखा अगाडि दृश्य देखिन्छन् नि ती दृश्यहरूमा अल्झिन हामीलाई कहिले पनि सिकाएन क्या। चाहे तपाईँ शरीरको नाममा भन्नुहोस्, चाहे तपाईँ उसको आर्थिक अवस्था, चाहे उसको चाहिँ घरको अवस्था होला, चाहे उसको चाहिँ छालाको रङ होला, यस्ता कुरामा अल्झिन सिकाएको होइन। हामीलाई के सिकाएको त भन्दा उसको भित्र के छ त्यो कुरा हेर र त्यो अनुसार व्यवहार गर भन्ने सिकाएको हामीलाई। त्यस कारणले उसको भित्री गुणको सम्मान गर्ने या उसको भित्री गुणको आलोचना गर्ने अभ्यास हुनुपर्ने ठाउँमा कालान्तरमा चाहिँ अब भनौँ यही हाम्रै समाजभित्रका या हाम्रै जो पनि थिए अधिकारीहरू, शास्त्रका अधिकारीहरू, राज्य व्यवस्थाका अधिकारीहरू, उनीहरूले आफ्नो स्वार्थका लागि भित्र मनको चाहिँ गुणलाई उसको चाहिँ भित्री मनसाय अनुसारको व्यवहार गर्नुपर्ने ठाउँमा शरीर र उसको अवस्था
लाई हेरेर व्यवहार गर्न थाले। अनि त्यसले के गरिदियो त त्यसले जात व्यवस्था जस्तो एउटा निकृष्ट परम्परा हामीभित्र लादे। र दुर्भाग्यको कुरो के हो भने आज पनि हाम्रा अधिकांश गुरुहरू यो कुरो स्वीकार्न चाहँदैनन्। उनीहरू के भन्छन् भने जुन जन्म चाहिँ परिवारमा जन्मेको छ त्यसको पहिचान त्यही हो। बाहुन रक्सी खाएर नालीमा लडे पनि बाहुनै हो, उसले शास्त्र पढ्छ, वेदमाथि उसको मात्र अधिकार छ, त्यस्तो खालको तर्क हुन थाल्यो। र दलित भनिएको मान्छे जतिसुकै शुद्ध आचरणको होस्, जतिसुकै उसले आफूलाई चाहिँ साधनामा रत गरोस्, ऊ चाहिँ दलितको घरमा जन्मेको हुनाले वेदमाथि उसको अधिकारै छैन। यस्ता खालका निकृष्ट तर्क गरेर या भनौँ यस्ता खालका चाहिँ जिद्दीपना हाम्रा केही ब्राह्मणहरूमा, हाम्रा केही गुरुहरूमा यद्यपि छ क्या। त्यसले जो धर्मान्तरण गराउनेहरू छन्, जो एनजिओ आइएनजिओको पैसामा जातीय मुद्दा उचालेर एउटा घृणा समाजमा घोल्न सक्रिय छन्, जो चाहिँ हाइट कम फाइट ज्यादा के गर्न सक्ने त केही पनि होइन, तर 2-4 जना मान्छे अगाडि छन् ताली पिट्छन् भन्ने देखेपछि त्यो यत्तिकै पनि त्यो हौसिएर ठुल्ठुला कुरा गर्नेहरू छन् नि, तिनका अभियानलाई मलजल पुगिरहेको छ। त्यसलाई सुधार्नको लागि त अब अहिले त हामी मात्रै छैन, अहिले त तमाम तपाईँले देख्नुहुन्छ दलित चाहिँ समुदायभित्र नै मैले त त्यस्ता युवाहरू अहिले त धेरै सम्पर्कमा आए जो चाहिँ तपाईँको रातो टिका लगाएर रुद्राक्षको माला धारण गरेर चाहिँ हिन्दू समाजभित्र रहेको जातीय व्यवस्था हटाउने हो भनेर लड्नलाई तयार भएर बसिरहेको अवस्था छ। यदि विभेद हटाउनु छ, समस्या जहाँ छ त्यहीँभित्र लडेर समस्याबाट पार पाउन सकिन्छ। पलायन भएर यो धर्ममा मैले सम्मान पाइनँ भनेर पलायन हुने, त्यो त अर्को धर्म पनि उसले सम्मान पाउँछ भन्ने के ग्यारेन्टी छ? यहाँ जातको विभेद खेपेको छ भने त्यहाँ अर्को विभेद खेप्ला, तर यहीँभित्र लडेर किन त्यो ऊ पनि त ऋषिकै सन्तान हो होइन त। आफ्नै पूर्वजलाई चाहिँ गलत देखाएर मेरा चाहिँ पूर्वजै खराब रहेछन् भनेर त्यो पलायनवादी मानसिकतामा फसेर समस्या समाधान हुँदैन। म पनि फलानु ऋषिको सन्तान हुँ त, मेरो पनि चाहिँ शास्त्रमाथि अधिकार छ, मैले पनि ज्ञान पाउनुपर्छ, मैले पनि ब्राह्मण बन्ने अधिकार मसँग पनि छ भनेर यदि उसले लड्ने आँट गर्यो भने त्यस पछाडि यहाँ रोक्ने कसैले रोक्न सक्दैन क्या। अनि जति पनि विभेदका चाहिँ जालोहरू छन्, जन्जिरहरू छन्, यिनलाई त त्यसपछि मजाले तोड्न सकिन्छ नि त। तर म फलानु ऋषिको सन्तान हुँ, त्यस कारणले मैले वेदमाथि अधिकार पाउनुपर्छ भन्ने लड्ने आत्मविश्वास त पैदा गर्नु पर्यो नि। त्यो भइराखेको छ अहिले, त्यो भइरहेछ अहिले। त्यो एक खालको जागरण आइरहेको छ कि अहिले बुझ्न थाले, थाहा पाउन थाले मान्छेहरूले। पहिला त गोत्र के हो भन्ने नै थाहा थिएन, मेरो फलाना गोत्र भन्ने बुझ्थे, तर यो गोत्र कसरी सुरु भयो भन्ने थाहा थिएन। जब यो गोत्र चाहिँ ऋषिमुनिका सन्तान, फलानो ऋषिको सन्तानको फलानो गोत्र भन्ने कुरो जब मान्छेले बुझ्यो नि, त्यो बुझ्ने बित्तिकै उसले के थाहा पायो त भन्दा म पनि फलानो ऋषिको सन्तान हुँ भन्ने थाहा पायो क्या। अब जस्तो मेरो कश्यप गोत्र, म बाहुनको छोरो भइराख्दाखेरि म कश्यप ऋषिको सन्तान भने कश्यप गोत्रको दलित पनि त होला नि होइन त, ऊ पनि त त्यही ऋषिको सन्तान हो। अब म कश्यपको सन्तानले मैले वेद पढ्न पाउँछु भने ऊ कश्यपको सन्तान उसले वेद पढ्न किन नपाउने हो? यति एउटा कुरो उसले बुझ्ने बित्तिकै र उसले अडान लिने बित्तिकै म पनि कश्यप ऋषिकै सन्तान हुँ, म पनि तेरै बराबरी मेरो पनि वेदमाथि अधिकार छ भनेर उसले आवाज उठाउने बित्तिकै उसलाई उसको अधिकारबाट कसले वञ्चित गर्न सक्छ र? हो, यो कुरो समाजले विगतमा बुझेको थिएन, अहिले बुझ्यो क्या, बुझ्ने क्रममा छ। यो अब अझ तीव्र तरिकाले जाँदैछ भनौँ। 8 बजेको छ, छोटो व्यापारिक विश्राम, पुनः त्यसपछि फेरि हामी संवादमा आउनेछौँ। दिनेश एफएम, लम्की एफएम सुन्दै गर्नु। तिहार अफरका साथ नयाँ होन्डा शोरूम अब तपाईँको सेवामा। होन्डा छ साथमा। नयाँ होन्डा शोरूम अब तपाईँको सेवामा। बम्परमा थप 15 लाख, 7 प्रदेश, 7 विजेता, 7 लाख। नेपालमै पहिलो पटक 7 प्रदेशलाई समावेश गरेर हरेक प्रदेशबाट एकजनालाई रु 1 लाख। स्क्रैच कुपनमा 1 लाखसम्मको क्यासब्याक। स्पेयर पार्ट्समा 7 वर्षको लागि 7% छुट। 7 वर्षसम्म 9 फ्री सर्भिसिङ कुपन्स। बिग ब्याग्समा 35,000सम्म क्यासब्याक। किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड, धनगढी 2 कैलाली। फोन नम्बर 091 521 242 9858 48 9 001।
स्यानको काटी रोल। हाम्रो यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। डाउनलोड स्यानको एप एन्ड गेटिङ एक्साइटिङ प्राइजेस एभाइलेबल इन गुगल प्ले स्टोर। म्यानेजिङ डाइरेक्टर कमला साई, ठेगाना धनगढी 2 बैया बेडी। सम्पर्क नम्बर 9862 48 47 14। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा सनातन धर्म महासङ्घ नेपालका महासचिव अभिषेक जोशीसँग मैले कुराकानी गरिराखेको छु। पुनः स्वागत छ। हस्, धन्यवाद। यो सनातन धर्म महासङ्घमा आबद्ध हुनुहुन्छ तपाईँ। अब यो सनातन धर्म भित्रका विकृति विसङ्गति हटाउनुपर्छ भनेर पनि अब तपाईँहरूको यो सङ्गठनात्मक हिसाबले व्यक्तिगत हिसाबले पनि तपाईँहरूले आवाज उठाइराख्नु भएको छ। त्यसको केही लक्षणहरू पनि व्यवहारमा देखिएका छन् सकारात्मक। एउटा हल्का थप्न चाहन्छु। जस्तो नेपालमा हिन्दू धर्मको सबैभन्दा चर्केर सार्वजनिक स्थलमा या मिडियामा विरोध गर्ने मान्छे डाक्टर बाबुराम भट्टराई। कुनै समय डाक्टर बाबुराम भट्टराई र प्रचण्डले सार्वजनिक अभिव्यक्ति के दिएका थिए भन्दा हिन्दू चाडपर्वहरू हामी मनाउँदैनौँ, यो सामन्तवादका चाहिँ प्रतीक हुन्, यस्तो कुरालाई हामी मान्यता दिँदैनौँ भनेर भनेका थिए। तर त्यो बोलेको 10 वर्ष या 5 वर्ष नपुग्दै यो वर्ष डाक्टर बाबुराम भट्टराईले दसैँ पनि मनायो, तिहार पनि मनायो। यो के हो त भन्दाखेरि विगतको समयमा हामी धेरै कुरामा बोल्नबाट चुक्यौँ या बोल्न हामीले जानेनौँ। र जब हामी बोल्न थाल्यौँ, जब हाम्रो आवाज चर्को हुन थाल्यो, हिन्दुत्वको खोइरो खनेर परिचय बनाएका बाबुराम जस्ता मान्छेहरू पनि पग्लिन थाले क्या। अब यदि मैले यो कृत्यलाई छोडिनँ भने मेरो अस्तित्व नै लोप हुन्छ कि भन्ने बुझेपछि 70 वर्षको उमेरमा गएर बल्ल त्यो देखावटी नै सही, देखाउनकै लागि गरेको होस्, तर 70 वर्षको उमेरमा पुगेपछि बल्ल त्यो मान्छेलाई चेतायो। यो हाम्रो उपलब्धि हो क्या। यसमा म गर्व गर्छु, यसमा मेरो पनि योगदान छ र म जस्ता अन्य अभियन्ताहरूको पनि योगदान छ। मैले त्यही भएर हिजो एउटा स्ट्याटसमा लेखेको थिएँ कि जुन काम हामीले गऱ्यौँ नि त्यही काम जनता समाजवादी पार्टीभित्र रहेका हिन्दूहरूले पनि गर्न सक्थे। तिनले किन गरेनन् त भन्दा पार्टी भक्ति, नेताको चाकडी बजाउने जुन प्रवृत्ति हाम्रा नेपालीहरूमा देखा परेका छन्, विशेष गरेर हिन्दू धर्म मान्नेहरूमा, त यिनको यो चाकडी प्रवृत्तिले गर्दा राजनीतिक दल र नेताहरू खुलेर हिन्दू धर्मको समर्थन गर्न चाहँदैनन्। तर त्यो चाकडी प्रवृत्तिबाट एक स्टेप माथि उठेर हामीले चाहिँ सिधै प्रहार गर्न थाल्ने भने यिनका जोसुकै ठुलो नेता होस्, बाध्य भएर हिन्दू धर्म, वैदिक धर्म या सनातन धर्मको पक्षमा बोल्न ऊ बाध्य हुन्छ। हेर्नुहोस्, त जातीय विभेदको कुरामा पनि त्यही हो क्या। विगतका दिनमा धेरै कुरा हामीलाई थाहा थिएनन्, किन भन्दा शास्त्रहरूमाथि पहुँच हुन सकेन। जस्तो हामी आफैले पनि पढेनौँ या पढ्न चाहेनौँ, पढ्न पाएनौँ, किताब उपलब्ध भएनन्। तर जब ती किताबहरूको पन्ना पल्टाएर अध्ययन गर्न थालियो, म यहाँ तपाईँकै चाहिँ एफएमबाट घोषणा गरिदिन्छु, वेद र उपनिषदमा जात भन्ने विषयमा एक शब्द छैन। वर्णका कुरा छन्, त्यो वर्णको कुराभन्दा पर गएर त्यहाँ अरू केही पनि छैन। किनभने त्यो भनेको त तपाईँको चाहिँ आत्माको स्तरोन्नतिको कुरा हो क्या। मान्छेले कसरी परमेश्वरसँग सम्बन्ध स्थापित गरेर उसमा लीन हुने भन्ने कुरो जुन शास्त्रले सिकाउँछ नि, त्यो शास्त्रले शरीरसँग सम्बन्धित भएर धेरै कुरा वकालत गर्दैन। हेर्नुहोस्, यी कुरा कहाँ आए त भन्दा मनुस्मृति जस्ता ग्रन्थहरूमा यी कुराहरू आए। त्यसले गर्दाखेरि मान्छे दिग्भ्रमित त के भनौँ, मान्छेमा भ्रम यसरी फैलाइयो कि हिन्दू धर्मको मूल शास्त्र नै मनुस्मृति हो। एकजनाले त मलाई केसम्म भन्यो भने मनुस्मृतिबाट वेद निस्केको भने क्या। बस केही पनि थाहा छैन नि त समाजलाई केही पनि थाहा नभएको हुनाले उनीहरूले फैलाउनुसम्म घृणा फैलायो, घोल्नुसम्म विष घोले। तर जब हामी अध्ययन गर्न थाल्यौँ, वास्तवमा तिनले भनेको कुरा त केही पनि सही रहेनछ। भन्न खोजेको कुरो के हो भने जसरी बाबुरामलाई हामीले झुक्न बाध्य बनाएका छौँ, देखावटी नै सही, त्यसै गरी
जातीय विभेदको जरो पनि उखेल्ने हो क्या हामीले नै। कसरी उखेल्ने हो त त्यही शास्त्र समातेर, त्यही शास्त्रको पन्ना पल्टाएर, त्यही शास्त्रभित्रको वर्ण व्यवस्था देखाएर, गोत्र परम्परा देखाएर र तपाईँको यो चाहिँ पृथ्वी सबैको साझा घर भन्ने बेलामा हामी के भन्छौँ भने सबै जीवहरूको चाहिँ हृदयमा ईश्वरको वास छ भन्छौँ, सबै परमेश्वरकै सन्तान हुन् भन्छौँ। अनि गर्ने बेलामा हामी कुकुरको पनि पूजा गर्छौँ, गाईको पनि पूजा गर्छौँ, कागको पनि पूजा गर्छौँ, भ्यागुताको पनि पूजा गर्छौँ, सर्पको पनि पूजा गर्छौँ। यी जति पनि जीव जन्तुहरू हाम्रो वरिपरि छन्, रुख वृक्षको पनि पूजा गर्छौँ। अब जति पनि हाम्रा वरिपरि रहेका अस्तित्वमा रहेका सजीव निर्जीवहरू छन् तिनलाई पनि हामी पूजा गरेर सम्मान गरिरहेछौँ भने यस्तो विराट दर्शनभित्र एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ जातकै आधारमा, जन्मैकै आधारमा विभेद गर्नुपर्छ भन्ने कुरा लेखिएको छ भनेर कसैले भन्छ भने त्यो विश्वास गर्न लायक नै हुँदैन नि। जुन धर्मले एउटा सर्पलाई सम्मान गरिरहेछ, एउटा रुखलाई सम्मान गरिरहेछ, एउटा नदीलाई सम्मान गरिरहेछ, एउटा चाहिँ तपाईँको के भन्छन् के अरे मुसालाई या भनौँ भ्यागुतालाई सम्मान गरिरहेछ, त्यो सामान्यभन्दा सामान्य चाहिँ प्राणीलाई सम्मान गरिरहेछ, त्यस्तो धर्मले मान्छे बीच विभेद हुनुपर्छ भन्ने कुराको वकालत गर्छ त? गर्नै सक्दैन नि। एउटा विराट दर्शन हो क्या। त भयो के त भन्दा यो कुराको वकालत हामीले गर्न सकेनौँ, जानेनौँ, अध्ययन भएन र अध्ययन गरेकाहरू पनि मुखमा टेप लाएर बसिदियो क्या। र अथवा भनौँ यो जस्तो जो ब्राह्मण कहलिएकाहरूले पनि त्यो कर्मकाण्डका केही श्लोकहरू कण्ठ गरेर त्यो पूजापाठमा मात्रै सीमित भयो भनौँ। हाम्रो हेर्नुहोस्, हाम्रो धर्ममा एउटा नराम्रो परम्परा मैले देखेको, मैले शास्त्रहरूको अध्ययन गर्दै जाँदाखेरि, जस्तो ब्रह्माजीले सरस्वतीजीको बलात्कार गर्नुभयो भन्ने कुरा कसैले, कुनै पण्डितले, कुनै गुरुले, कुनै धर्मगुरुले आजसम्म त्यसको खण्डन गरेन। कुनै शास्त्रमा बलात्कार गर्यो भनेर लेखिएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा यदि हामीले वेदमा हेऱ्यौँ भने ब्रह्मा र सरस्वतीको बिचमा बाउछोरीको साइनो नै छैन। वैदिक हिसाबले हेऱ्यौँ भने पौराणिक कुरामा ती आए कि ब्रह्माले पनि के भने मानस पुत्री हो सरस्वती भनेको। मानस भनेको चाहिँ उसले आफ्नो चाहिँ योग बलले भनौँ होइन, चेतन शक्तिबाट पैदा गरेको सरस्वती। त्यसको आध्यात्मिक विशिष्ट अर्थ छुट्टै छ। अहिले त्यसमा नजम धेरै समय खान्छ। तर मैले भन्न खोजेको कुरो के हो त भन्दा वेदभित्र ब्रह्मा शब्द पनि आइरहेछ, सरस्वती देवी पनि आइरहेछ। तर त्यो दुईटा बिचमा बाउ छोरीको सम्बन्ध या दाजु बहिनी सम्बन्ध लगायतका त्यस्तो खालको कुनै सङ्केत त्यहाँ हामी पाउँदैनौँ। त्यो कुरा सिधै पुराणमा कसरी आउँछ त भन्दा ब्रह्माले आफ्नो चेतन शक्तिबाट सरस्वतीलाई पैदा गर्यो र त्यसपछि सरस्वतीलाई कामुक भएर हेऱ्यो। त्यो हामी पाउँछौँ। त्यति मात्र, त्योभन्दा पर केही हामी पाउँदैनौँ। तर समाजमा हल्ला के फैलाइयो त ब्रह्माले आफ्नै छोरी सरस्वतीलाई बलात्कार गर्यो र हाम्रा पण्डित जसलाई हामी गुरु मानेर ढोगिरहेका छौँ त्यसले कहिले पनि यो भनाइको खण्डन गरेन। यो झुटो कुरा हो, गलत तरिकाले प्रचार गरियो, कहिले पनि भनेन। एउटा कुरो। अर्को कुरो, जब वेदमा रहेकी सरस्वतीको वेदमा रहेको ब्रह्मासँग सम्बन्ध छैन भने पुराणमा कसरी त्यो सम्बन्ध भएर आयो त? पुराणमा किन त्यो खालको ल्याइयो त भन्दा एउटा धार्मिक पन्थले अर्को ईश्वरलाई स्खलित नगरिकन आफ्नो ईश्वर माथि नजाने भयो क्या। जस्तो शिवजीको निन्दा गरियो, भगवान् शिवको निन्दा गरियो, अहिले पनि निन्दा गर्छन् क्या। मात्रै नै फटाई पाखण्डीहरू हेर्नुहोस्। जुन शिवलाई चाहिँ तपाईँको वेदले ईश्वरहरूको पनि के भन्छ देवताहरूको वैद्य मानेको छ होइन, र सारा यो चाहिँ जगतका प्राणीहरूको सुस्वास्थ्यको लागि, मोक्षको लागि, मुक्तिको लागि भनेर जुन वैदिक मन्त्रहरूले जुन शिवको जुन रुद्रको चाहिँ उपासना गरेका छन्, त्यस रुद्रलाई ल्याएर तपाईँको चाहिँ पुराणमा ल्याएर के भनियो त? यो त तामसिक देवता हो, यसको चाहिँ उपासना गरेर चाहिँ मोक्ष प्राप्त हुँदैन। किन त भन्दा त्यो शिवलाई अपमान नगरिकन उसले माने देवताको सम्मान नहुने भयो, उसले माने देवता माथि नजाने भयो। त्यसले परम्परा कस्तो निम्त्याइदियो भन्दा त्यसले परम्परा यस्तो निम्त्याइदियो कि इन्द्रको पनि त्यही अपमान भयो क्या। इन्द्रलाई पनि पुराणमा त्यसरी नै स्खलित गरियो, त्यसरी नै चरित्र हत्या गरियो जसरी शिवजीलाई वैदिक शिवको चाहिँ अपमान गरिएको छ। अनि त्यसले नतिजा के ल्यायो त भन्दा त्यसले नतिजा बुद्धिज्म जब आयो त बुद्धिस्टले पनि त्यही गरिदिए। शिव भने के पनि होइन, यो त क्षेत्रपाल हो, बुद्धभन्दा सानो हो भन्ने बनाइदिए।
अनि त्यति मात्रै कहाँ हुन्थ्यो र त्यसपछि तिनले त वैष्णवको विष्णु पनि हाम्रो बुद्धभन्दा सानो भन्थे किन परम्परा त्यही ल्यायो नि त हामीले त आफ्नो देउता ठुलो बनाउन अर्को देउतालाई अपमान गर्दा पञ्चायन देउता मध्येको एउटा देउतालाई महान बनाउन अर्को देउतालाई अपमान गर्ने जुन परम्परा पुराण अन्तर्गत ल्यायो नि त्यसको नतिजा बुद्धिज्मभित्र पनि हामी देख्छौँ क्या। अनि बुद्धिस्टले पनि के गरिदियो त भन्दा हिन्दू देवी देउता भन्दा माथि बुद्ध राखिदियो। जैनहरूले के गरिदिए हिन्दू देवी देउता भन्दा माथि महावीरलाई आउने तीर्थाङ्करलाई राखिदिए। अनि सिखहरूले या भनौँ अर्कोले के गरिदियो त हिन्दू देवी देउता भन्दा माथि गुरु जस्तो नानक देवको कुरो आउँछ। नानक देवले समेत तपाईँको चाहिँ शिव लगायतका देवी देउता के पनि होइनन् भन्ने टाइपको कुरा गरे क्या। उसको अब त्यो पन्थ अनुसारको हामीले हेऱ्यौँ भने शिव तल नानक देव माथि हुने भयो। त्यही परम्परालाई समातेर फेरि रामपाल आयो। अनि उसले के गर्यो त यो त के पनि होइन सबैभन्दा माथि त कबीर हो। त त्यो परम्परा यो चाहिँ भनौँ देवी देउताको अपमान नगरिकन माथि गइँदैन भन्ने परम्पराको सुरुवात चाहिँ पुराणहरूमा भयो खास भन्ने हो भने। त्यसैले गर्दा आजसम्म त्यो एउटा श्रृङ्खला चलिरहेको छ कि फलानो देउताको अपमान नगरिकन मैले माने देउता चाहिँ स्थापित हुँदैन भन्ने। अनि त्यही कुरो समाजमा आयो क्या। नेपालको राजनीतिमा पनि ठ्याक्कै त्यही कुरो आयो। फलानो पार्टीलाई गाली नगरिकन मेरो पार्टी राम्रो नदेखिने, फलानो नेताको चरित्र हत्या नगरिकन म राम्रो देखिन नपाइने भनेपछि बिख बमन जति गर्न सक्यो, जति घृणा उल्टी गर्न सक्यो यहाँ त्यति चाहिँ के अरे महान भइने भयो, त्यति लोकप्रिय भइने भयो, त्यति चाहिँ चर्चित भइने भयो। अनि त्यसले त समाजलाई हित गर्दैन नि। त्यसले त त्यही खालको अभ्यासलाई निरन्तरता दिन थाल्छ। हो यसबाट उन्मुक्ति पाउन पर्यो क्या। त्यही भएर यी तमाम विकृतिको अध्ययन गरेर एउटा निचोडमा पुगेर यसमाथि प्रहार गर्नुपर्ने जुन थियो बेलैमा गर्नुपर्ने थियो भएन। तथापि यद्यपि सुरु भएको छ। अब यसले चाहिँ हामीलाई एउटा चाहिँ सभ्य समाज निर्माणमा र वैदिक मूल्य मान्यताहरूको एउटा समाज निर्माण गर्न चाहिँ अब पाइला चाल्न थालेको या बामे सर्न थालेको चाहिँ छ। यहाँले यो सनातन धर्मको प्रवर्धन गर्ने भनिराख्दाखेरि यो बाइबल त्यसपछि इसाई धर्मको त निकै आलोचना चाहिँ गर्नुहुन्छ, यो चाहिँ किन? होइन, इसाई पन्थको आलोचना मैले भन्दा बढी इसाई पन्थका धर्मगुरुले गरिरहेका छन्। हेर्नुहोस्, 2-4 जना यिनका धर्मगुरुहरू जसले वेदमा जिसस ख्रिस्टलाई भेट्टाए तिनले सबैभन्दा बढी जिसस ख्रिस्टको अपमान गरेका छन् क्या। एकजना माधव उपाध्याय भन्ने त्योसँग मेरो बेला बेलामा परिरहेको पनि हुन्छ। मान्छे त मभन्दा वृद्ध हो तर मलाई त्यो सम्मान गर्न मन लाग्दैन उसको तर्क क्षमता हेरेर। उसले एउटा किताब लेखेको रहेछ वेदान्तको प्रकाशमा जिसस भने कि यस्तै खालको र वेदमा या उपनिषदमा जो पनि चर्चा गरिएको छ त्यो चाहिँ जिसस नै हो भन्ने टाइपको तर्क। त्यो तर्कलाई पुष्टि गर्न उसले के भन्यो त भन्दा यज्ञमा काटिने पशु नै जिसस हो भनेर लगाइदियो। जस्तो बुद्धको समयसम्म पनि या पछाडिको समयसम्म पनि धेरै त्यस्ता चाहिँ तामसिक यज्ञहरू हुन्थे जहाँ पशु बलि गरिन्थ्यो। त्यो पशु बलि गर्दाखेरि बोकाहरू काटिन्थे, होइन, घोडाहरू काटिन्थे, कहीँ त गाई नै काटिन्थ्यो भन्ने कुरा पनि आएको छ। त्यसै गरी राँगाहरू काटिन्थ्यो होला, कहीँ भेडाहरू काटिन्थ्यो होला, त्यो समयअनुसारको कुरा। त अब उसको तर्क के छ भने त्यसरी ती यज्ञहरूमा जो काटिएका पशुहरू थिए ती पशु होइनन्, त्यो जिसस ख्रिस्ट हो भनेर भने। त्यो जिसस ख्रिस्टलाई बोका त मैले बनाइनँ नि त। यज्ञमा चढ्ने बोका जिसस ख्रिस्टलाई त मैले प्रमाणित गरे होइन, त्यही पास्टरले प्रमाणित गरे हो। अब अर्को पास्टर आइपुग्यो, उसले के भन्न थाल्यो भने के अरे वेदभित्र त्यो चाहिँ दशम मण्डलको 80 सूक्तमा चाहिँ अग्निदेवको एउटा चाहिँ मन्त्र आउँछ। त्यहाँ अग्निदेवको उपासना गरिएको छ कि अग्निदेवले एउटा वीरपुत्र जन्माउनुको लागि नारीलाई सामर्थ्य प्रदान गरून् भन्ने टाइपको। त्यो यज्ञमा उच्चारण गरिने मन्त्र मलाई जहाँसम्म लाग्छ त्यो गर्भवती महिलाको लागि उच्चारण गरिने मन्त्र। त्यो मन्त्र समातेर उसले चाहिँ मलाई के भन्यो त भन्दाखेरि ल हेर यहाँ चाहिँ अब वीर पुरुष जन्माउने महिलालाई चाहिँ यज्ञदेवले सामर्थ्य प्रदान गरून् भनेको छ, होइन। त्यो महिला को हो त? त्यो महिला मरियम हो। त्यो वीरपुत्रको हो त? त्यो वीरपुत्र जिजस हो। भनेपछि त त्यो अब मैले के मान्न पर्यो त भन्दा उसको भनाइअनुसार, पास्टरकै भनाइअनुसार कि अग्निदेव जिजसको पिता हो। अब त्यो त मैले मान्नु पर्यो नि कि ऊ आफैले तर्क सारिरहेको छ। भनेपछि बाइबलमा यहोवा चाहिँ जिजसको पिता देखाएको छ, त्यो झुटो रहेछ भन्ने कुरो मान्यो किन पास्टरले त्यो तर्क ल्यायो नि। त्यस्ता फन्टुस तर्क उनीहरू आफू अगाडि सार्छन्। अब त्यही माधव उपाध्यायले एक दिन एउटा चाहिँ भिडियो बनाएर के भन्यो भन्दाखेरि
गीतामा जो यज्ञ शिष्टासीन भन्ने छ, मतलब यज्ञमा चढाएको अन्नबाट बचेको भन्ने एउटा आउँछ कि त्यो खानुपर्छ भन्ने छ। त्यो यज्ञमा चढेको चढाएपछि बचेको अन्न को हो त भन्दा त्यो जिजस हो भनेर लगाइदियो। त अन्न र व्यक्ति बीचको फरक उसलाई थाहा छैन, बोका र व्यक्ति बीचको फरक उसलाई थाहा छैन। त्यो जिजस अग्निदेवको छोरा हो कि यहोवाको छोरा त्यो उसलाई थाहा छैन। वैदिक शास्त्रका मन्त्रहरूमा जिजस देखाउने चक्करमा उनीहरू यस्तरी फसे कि उसको जो बाइबलले अगाडि सारेका तर्क छन् ती तर्कहरूलाई उसले नजानिदो पाराले झुटो प्रमाणित गर्न थाल्यो क्या। जिजसलाई ईश्वर मानेर बाइबल नै झुटो हो भनेर त पास्टरहरूले भनिसकेपछि मैले अपमान गर्ने त ठाउँ रहेन। मेरो त एउटा मात्रै प्रश्न हो आजसम्म, सबसे बढी मैले सोधिराखेको कि डिसेम्बर 25 तिमीहरू क्रिसमस मनाउँछौ जिजस जन्मेको भनेर, तर लेख्या छ कहाँ त्यो त देखाउनु पर्यो नि। बाइबलभित्र लेखिया छ भने ल बाइबलको पन्ना पल्टाएर देखाइदियो। मैले 10 चोटि 20 चोटि खोजिसकेँ, भेट्या छैन होइन, देखाइदिन पर्यो नि त। प्रश्न सोधेको छु। अनि बाइबलभन्दा बाहिर कतै लेखिएको छ भने त्यो पनि देखाइदिए हुन्छ कहाँ लेखिएको छ त, कुन शास्त्रमा या कुन इतिहासको पुस्तकमा या कुन चाहिँ तपाईँको के भन्छन् त्यो शिलालेखमा कहाँ लेखिएको छ त, त्यो कुरो त ल्याउनु पर्यो नि त प्रमाणको रूपमा। 1700 वर्षको इतिहासमा कुनै पास्टरले प्रमाणित गर्न नसकेको जिजसको जन्मलाई नेपालका 2-4 जना कन्भर्टेडले म प्रमाणित गर्छु भन्ने फुर्ती लगाए, तर आजसम्म प्रमाण देखाउन सकेनन्। अनि जसको जन्मको प्रमाण नै छैन त्यसको जन्मदिन के को आधारमा मनाएको, त्यो पनि डिसेम्बर 25, त्यो दिन जुन दिन रोमनहरू सूर्य पूजा गर्थे। रोमनहरूले सूर्य पूजा गरिरहेको दिनमाथि अतिक्रमण गरेर जिजसको जन्मदिन मनाइराख्दाखेरि एउटा सभ्यता, एउटा संस्कृति, एउटा परम्परा, एउटा धार्मिक अभ्यासमाथि आक्रमण भएको छ क्या। त सबसे बढी मानवताको कुरो, मानव अधिकारको कुरो पनि तिनीहरू नै गर्छन्, धार्मिक स्वतन्त्रताको कुरो तिनीहरू नै गर्छन्। अनि अर्काको धर्ममाथि आक्रमण गरेर, अर्काको मानव अधिकार उल्लङ्घन गरेर, अर्काको चाहिँ चाडबाडै नष्ट पारिदिएर उसको अस्तित्वमाथि जबरजस्ती आफ्नो चाहिँ जिजसको चाहिँ जन्म लादेर त्यसपछि त्यो गर्न पाइयो त। मानव अधिकारको वकालत गर्छन् भने त मानव अधिकारको दृष्टिअनुसार हिँड्न पर्यो नि त। धार्मिक स्वतन्त्रताको वकालत गर्नेले त धार्मिक स्वतन्त्रताको दृष्टिअनुसार हिँड्न पर्यो। त त्यो हिसाबले हेर्दाखेरि त डिसेम्बर 25 जिजसको जन्मदिन होइन कि सूर्य पूजाको दिन हो क्या खासमा। त सूर्य पूजा गर्नु जिजसले जसरी मान्छेको मुक्तिका लागि आफू क्रसमा झुन्डिए भन्ने कुरा पनि मिथ्या हो भन्ने कुरा आएको छ। त्यो मिथ्या हो नि, कहाँ त्यो चाहिँ मान्छेको मुक्तिको लागि झुन्डेको हुन्छ। जिजसभन्दा अगाडि पनि धेरै मान्छे क्रुसमा झुन्डेका छन्। कश्मीरमा उनले देह त्याग गरे भन्ने त्यो विषयमा धेरै छ। जस्तो अहिले गोस्पल भनेर 4वटा किताब पढाउँछ यिनीहरूले। गोस्पल माने सुसमाचार जहाँ जिजसको जीवनी लेखिएको छ। यिनी अहिले 4वटा किताब मात्र पढाउँछन्, मत्ती, मर्कुस, लुका र यूहन्ना। तर खासमा त्यो किताबहरू 20वटा थिए। त्यो 20वटा मध्ये 16वटा किताब जलाइयो। किन जलाएको त? यिनीहरूले नै जलाएको हो। यिनकै पास्टरले बाइबल तयार पार्नुभन्दा अगाडि जलाए। त त्यो 16वटा किताबमा पनि जिजसकै जीवनी लेखिएको थियो। त त्यो किन जलाइयो त भन्दा किनभने त्यो 16वटा पनि यता ल्याएको भए जिजस एउटा धार्मिक सन्त हो, तर उसँग ईश्वरीय गुण थिएन या भनौँ ईश्वरको पुत्र हो भन्ने कुनै आधार छैन भन्ने कुरो त्यो 16वटा पुस्तकबाट प्रमाणित हुन्थ्यो। त त्यो प्रमाणित हुने किताब यिनले जलाइदिए, फाले, के गरे, कता गरे। र पनि एउटा अंशको रूपमा भनौँ न होइन, आगो बालेपछि तपाईँको त्यो आगो निभे पनि त्यो खरानीभित्र अलिअलि झिल्का बाँकी रहन्छ भने जस्तो कहीँ कतै ती प्रमाणहरू, ती साक्ष्यहरू यद्यपि यथावत रहेछन्, जुन प्रमाणहरूले जिजस चाहिँ मरेको होइन, क्रुसमा चाहिँ झुन्ड्याएको तर बेहोस मात्र भयो भन्ने लगायतका प्रमाण देखाए र क्रुसमा झुन्ड्याएर निकाले पछाडि त्यहाँबाट भागेर कश्मीर आएर कश्मीरमा बसेको, यतै बिहे गराएको थियो, मरियम मग्दलिनी उसको भक्त मात्र होइन प्रेमिका पनि हो भन्ने लगायतका कुराहरू त्यहाँ लेखिएका हुनाले तिनले जलाउन खोजेका थिए। तर त्यो चाहिँ खरानीभित्र आगोको चाहिँ झिल्का बसेको जस्तो त्यो कहीँ कतै प्रमाणहरू सुरक्षित रहेछन् र ती कुरा बाहिर निस्किन थाले। अहिले त धेरै कुराहरू निस्किसकेका छन्। अहिले त अब बिबिसी जस्तो चाहिँ भनौँ क्रिस्चियन अर्गनाइजेसन, क्रिस्चियन मिडिया हो बिबिसी खासमा भन्नु, तर उसले पनि जिजस चाहिँ बुद्धिस्ट मङ्क थियो, भिक्षु थियो, तिब्बतसम्म आइपुगेको थियो भन्ने कुरो होइन, कश्मीरमा चाहिँ जिजसको चिहान छ भन्ने कुरो लगायत उसले निकालिसकेका छ। यी तमाम कुराहरू निस्किँदै जान्छन्। तर जिजस मान्छेको पाप बोक्नलाई क्रुसमा चढ्यो भन्ने कुरो यिनले बाइबलमा थप्या कुरो हो। फ्याक्ट कुरो के हो त भन्दा
यहुदी परिवारमा जन्मेको मान्छे यहुदी धर्म परम्परामाथि नै उसले निरन्तर प्रहार गर्न थालेपछि यहुदीहरूलाई त्यो सह्य भएन र हाम्रो धर्म संस्कृतिमाथि यसले आक्रमण गर्यो भनेर त्यसको रिसमा उसलाई चाहिँ क्रुसमा झुन्ड्याउन जबरजस्ती गभर्नरलाई उनीहरूले दबाब दिएको र जनताको दबाब सहन नसकेर गभर्नरले यसलाई लगेर क्रुसमा टाँसिदेऊ भनेर आदेश दिएको। त्यो जहाँ पनि हुन्छ क्या। जस्तो हिन्दू धर्मभित्र पनि हिन्दू परिवारमा जन्मेको छ अनि हिन्दू धर्म संस्कृति हिन्दू परम्पराको खेदो खन्दै हिँड्ने बाबुरामपट्टि मलाई रिस उठ्या छ नि त। म जस्ता तमाम हिन्दूहरूलाई रिस उठ्या छ। त हामीलाई पनि के लाग्छ नि यसलाई त समातेर भौतिक आक्रमणै गर्न पाए हुन्थ्यो भन्ने त लागिरहेको हुन्छ नि मान्छेलाई। जस्तो मानसिकता अहिले हिन्दू धर्ममा जन्मेर हिन्दू धर्म संस्कृतिको खोइरो खनिराख्दाखेरि बाबुरामपट्टि मेरो मानसिकता जस्तो छ त्यस्तै मानसिकता तत्कालीन समयमा यहुदीहरूको जिजसपट्टि थियो। त उनीहरूले के गरेको त मासका मास हुल्का हुल गएका छन् नि त। त्यो त गभर्नर त्यो पिलातसको चाहिँ घरमा कि यसलाई झुन्ड्या भनेर उनीहरूले त्यसलाई प्रेसर दिएका छन्। अनि त्यो जनताको मासको प्रेसर थेक्न नसकेर उसले निर्णय गर्न बाध्य भएको छ कि यसलाई लगेर क्रुसमा झुन्ड्याइदियो। त कुरो त्यति मात्रै हो। त्यस पछाडि त उसका चाहिँ चेलाहरूले अब त्यसलाई चाहिँ के भन्छन् दैवीकरण गर्न त्यसपछि भागे भन्ने हो कि के हो? त्यो यस्तो छ चिहानमा लगेर गाड्यो भनेको छ तर त्यो गाड्ने भनेको हाम्रो जस्तो खाल्टो खनेर चाहिँ पुर्ने चिहान होइन। त्यहाँ इजरायलको चिहान कस्तो हुन्थ्यो भने पहाडमा गुफाहरू हुन्थे क्या। अनि गुफाको मुखमा चाहिँ एउटा ठुलो पत्थरले ढाकिदिन्थ्यो तिनीहरू। हेर्नुहोस् त्यो गुफा भनेपछि यही कोठा जस्तो 2-4 जना मान्छे मजाले अटाउने भुइँमा लेटे पनि सुते पनि मजाले पल्टेर सुत्न मिल्ने उभिए पनि मजाले उभिन मिल्ने त्यस्ता खालका फराकिला कोठा जस्ता गुफाहरू हुन्थे जसलाई त्यहाँ चिहान भनिएको छ। र त्यो चाहिँ युहन्नाको पुस्तकहरूतिर हेर्न थाले चाहिँ गोस्पलहरूमा राम्रोसँग अध्ययन गर्न थाल्नुभयो भने जिजसलाई त्यो चिहानमा लगेर बन्द गरिसके पछाडि जब त्यो मरियम मग्दलिनी जान्छ त्यहाँनिर त्यहाँ उसले 2टा स्वर्गदूत देख्यो भन्छ क्या। त्यो स्वर्गदूतको हाइट मानौँ तपाईँको 5 फिट थियो भने पनि उनीहरू त भित्र उभिरहेका थिए चिहानभित्र उभिरहेका थिए भनेपछि त्यो चिहान कमसेकम पनि 5 फिट अग्लो 5 फिट अग्लो चिहान छ। त्यहाँभित्र जिजसको लास चाहिँ सुताएको छ भने 5 फिट चौडाइ पनि थियो होला। त्यो 5 फिट अग्लो 5 फिट चौडाइ चिहानहरूलाई तपाईँको चाहिँ मतलब हामीले नेपालीहरूले चिहान भनेर बुझ्दाखेरि माटो खनेर पुर्ने भनेर बुझ्छौँ र गलत भनौँ न बाइबलको चिहानलाई हामी गलत तरिकाले बुझिरहेछौँ। त्यो चिहान नेपालीले बुझ्ने चिहान होइन। त्यो चिहान भनेको गुफा हो जो चाहिँ फराकिलो हुन्थ्यो कोठा जस्तो हुन्थ्यो। त त्यसमा मेरो चाहिँ तर्क के हो भने त्यो त चिसो हुन्छ नि त। चट्टान त चिसो हुन्छ माटो त चिसो हुन्छ। अनि त्यो चिसो भुइँमा उसलाई सुताएपछि जो अनकन्सियस अवस्थामा अचेत अवस्थामा ऊ गएको थियो चिसोपनले गर्दा ऊ चेत अवस्थामा आयो। र त्यस पछाडि उसले जुन लुगा लगाइएको थियो उसलाई क्रुसमा टाँग्दाखेरि उसले ती सबै लुगाहरू खोलेर त्यहाँ फाल्यो र त्यहाँ भनौँ अरू कुनै त्यस्ता फोहोर लुगाहरू लगायो जुन लुगाहरू हेर्दाखेरि झट्टै यो किसान हो कि माली हो कि या फोहोर काम गर्ने मान्छे हो कि भने जस्तो भनक छनक त्यस्तो मिलोस् कि शङ्का कसैलाई नहोस् त्यस्तो खालको लुगा लगाएर ऊ निस्क्यो त्यहाँबाट। अनि अर्को कुरा के हुन्छ भने शास्त्रहरूमा यो वैदिक हिन्दूहरूका चाहिँ पुराणहरूमा पनि त्यो कुरा देखिन्छ बुद्धिस्टमा पनि देखिन्छ कुरानमा पनि देखिन्छ बाइबलमा पनि देखिनु स्वाभाविक हो। तपाईँले जसलाई आफ्नो ईश्वर भनेर आस्था मान्नुहुन्छ नि त्यसका चमत्कारिक वर्णन तपाईँ बढी गर्नुहुन्छ क्या। त्यसको व्यक्तित्वको दैवीकरण गर्नलाई बढी चमत्कारिक देखाउँछ क्या मान्छेले। यस्तो चमत्कार गर्यो त्यस्तो चमत्कार भयो यो गर्यो त्यो गर्यो भन्ने लगायतका ती कुराहरू आउँछन् क्या। हवस् त्यही भएर अब यो गलत व्याख्या सबैतिर भएको छ। सबैतिर छ त्यस्ता खालका व्याख्या सबैमा छन्। यो कुराकानी र संवाद गर्न हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु। आदरणीय श्रोता भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। शुभ दिन।